तनहुँ र चितवनमा कांग्रेसका उम्मेदवार निकै ठूलो अन्तरले पराजित भए कसरी समीक्षा गरिराछ तपाईको पार्टी गठबन्धनले यो उपनिर्वाचन अवश्य पनि यसको आउँदो दिनमा गम्भीर समीक्षा हामी गर्छौं नै अब अहिले यो सामाजिक सञ्जालको प्रभाव अत्यन्त ज्यादा देखिएको छ हामीहरू मूलत पार्टीको कार्यकर्ता पंक्ति र त्यस मार्फत जनतामा सिधै सम्बन्ध आफूले गरेका काम र आफूले गर्ने काम राखेर हामी यो क्याम्पेन चुनावी क्याम्पेन अगाडि बढाउने हाम्रो परम्परा हो हामीले यो अहिले जुन सामाजिक सञ्जालको प्रभाव छ त्यसलाई संगठित रूपमा उपयोग गर्नमा हामी पछाडि छौँ र समग्रमा फेरि जुन चाहिँ हाम्रो पार्टी मात्र होइन अरू पार्टीहरू पनि जो स्थापित पार्टीहरू छन् समग्रमा हाम्रा आवश्यकताहरू त थुप्रै छन् महत्त्वाकाङ्क्षाहरू थुप्रै छन् यो सूचना क्रान्तिले सहज भएको छ संसार मोबाइलमै हरेकले हेर्न सक्दछ कहाँ के भइराखेको छ त्यही अनुसार नेपालमा पनि हुनु पर्यो किन भएको छैन भनेर त्यसरी चाहिँ जोड्ने र तुलना गर्ने सोच पनि खास गरी भनेपछि अब पुराना परम्परागत ठुला दलहरू यसै पनि लोकतन्त्र प्रजातन्त्रप्रति जवाबदेही नभएको जनताका आकाङ्क्षाहरू पुरा गर्न नसकेको साह्रै धेरै सत्ता केन्द्रित भएको भन्ने आक्षेप त छँदै थियो पछिल्लो समय यो सूचनाको क्रान्ति भनेर भन्दै गर्दाखेरि त्यो कम्युनिकेसनमा पनि त्यो चुक्नु भएको हो अवश्य पनि अब दलहरूको कमी कमजोरी छ कमी कमजोरी विहीन त कोही पनि छैन एकदम विकसित देशमा पनि त्यहाँ भयानक ठुलो असन्तुष्टि त्यहाँ सम्पूर्ण चिज भएर पनि त्यसपछि अरू हुनुपर्छ भन्ने महत्त्वाकाङ्क्षा त स्वाभाविकमै तर चाहिँ यो अहिलेको इमर्जिङ ट्रेन्ड छ त्यो ट्रेन्डलाई हामीले गम्भीरताका साथ हेर्नुपर्छ हाम्रो कम्युनिकेसन स्ट्राटेजीमा चेन्ज ल्याउनुपर्छ र हाम्रो कार्यशैलीमा पनि चेन्ज ल्याउनुपर्छ र सँगसँगै हामी जे प्रतिबद्धता गर्दछौँ कतिपय बेला हामी चाहिँ धेरै प्रतिबद्धता गर्ने दबाब त छँदैछ मागहरू धेरै छन् आवश्यकताहरू धेरै छन् धेरै कुरा जनप्रतिनिधिहरूले पार्टीले पुरा गरोस् भन्ने अपेक्षा त छँदैछ तर त्यो सँगसँगै हामीले गर्न नसक्ने कुराहरू पनि हामी पूर्ति गर्छौँ भन्दै प्रतिबद्धता गर्दै जाने र त्यो पूर्ति गर्न नसक्ने होइन सिधा सिधा अर्थ लगाउन सकिन्छ तनाउ चाहिँ तपाईँको गढै हो कङ्ग्रेसको गढै हो होइन त्यहाँ को जानुभयो भन्दाखेरि तपाईँहरूले पार्टीमा हटाउन नसक्नुभएका डक्टर स्वर्णिम वागले जानुभयो तपाईँहरूको पार्टीको गढमा पहिलोपटक चुनावमा गएर उहाँले भारी अन्तर ल्याएर जित दिनुभयो बुझ्नलाई सजिलो छ होइन त्यति धेरै अर्थ लगाउनु होइन यो पार्टीले उहाँलाई जिम्मेवारी नदिएर उहाँको योग्यता अनुसार चाहिँ दिनुपर्ने नदिएर उहाँलाई चाहिँ मत हाले भन्ने कुरो होइन कहाँ जिम्मेवारी दिनुभयो त अघिल्लो निर्वाचनमा उनी विदेशमा भएको त्यति राम्रो जागिर छोडेर चुनाव दिनुभएन यो पटक पनि पाउने छाँटकाट नदेखेपछि उनले रर गरिसके जागिर त नेपालीहरू अहिले विश्व ब्याङ्क एसियन डेभलपमेन्ट ब्याङ्क युएनडिपीमा थुप्रै 101 योग्य साथीहरू उहाँभन्दा पनि ज्यादा योग्य साथीहरू चाहिँ काम गर्नुहुन्छ तर उहाँले चाहिँ राजनीतिक महत्त्वाकाङ्क्षा देखाउनुभयो आउनुभयो त्यसलाई हामी अस्वाभाविक ठान्दैनौँ र पार्टीले उहाँको योग्यता अनुसार जिम्मेवारी दिया हो नि उहाँको प्रोफेसनल जुन चाहिँ पछिल्लो समय चाहिँ डर लागेर पार्टीमा तपाईँले टिकट दिनु भएन एकदम गलत कुरा हो उहाँको योग्यता अनुसार चाहिँ योजना आएको उपाध्यक्ष समेत हुनुभयो धेरैले एकैपटक त्यसरी जिम्मेवारी पाएका छैन यस्तो लाग्दैन कि अब सरकार वा पार्टीको नीतिगत तहमा आमूल परिवर्तन गर्न सकिएन भने अब हाम्रो खैरे छैन भन्ने खालको कुनै चेत कुनै रियलाइजेसन छ अब कुरा के हो भने हामी यो कम्युनिकेसनमा हामी कमजोर छौँ एउटा कम्युनिकेसन मात्र हो यो सबभन्दा ठुलो यो चाहिँ के छ पर्सेप्सन भन्ने सबभन्दा ठुलो कुरो हुँदो रहेछ हेर्नुहोस् अहिले जुन नेताहरू जुन नयाँ पार्टीको नेताहरू भन्नुभएको छ जुन खाले चाहिँ आरोपहरू उहाँले बेहोर्नु भयो त्यही आरोप त्यही खाले निर्णय हामीले गरेको भएदेखि खेदो खनिन्थ्यो त्यसले चाहिँ टिक्न सक्ने अवस्था हुँदैन थियो तर चाहिँ उहाँले चाहिँ त्यो शङ्खाको फाइदा पाइरहनु भएको छ होइन यिनीहरूलाई त यो स्थापित दलहरूले चाहिँ
जान जानी खेदेका हुन् केही पनि गरेका थिएनन् होला नगरी पनि गरेया भन्थ्यो भनेर त्यो चाहिँ त्यो किसिमको संख्याको फाइदा उहाँले पाइरहनु भएको छ तर त्यो संख्याको फाइदा हैन त्यो संख्याको फाइदा सधैँ पाइदैन त्यो चाहिँ हेक्का रस तर त्यो भनेर फेरि हामीमा कमजोरी नै छैन हामीमा सुधार गर्ने स्कोपै छैन भन्ने कुरा होइन हामीले परफर्मेन्स मिडियाको इम्प्याक्ट भन्नुभयो संसारभरि डिजिटल मिडिया सोसियल मिडियाको प्रयोग गरेर चुनावलाई प्रभाव पार्ने घटनाहरूको समीक्षा पछि गरौँ ल त्यो त्यो संसारभरि देखिएको एउटा मुद्दा हो तर आफूलाई फर्केर हेर्ने एकदम हेर्नुपर्छ हामीले आफूलाई फर्केर पनि हेर्नुपर्छ हाम्रो चाहिँ शैलीमा परम्परागत शैलीलाई परिवर्तन गर्नुपर्छ